छोडेर रुखो एक्लो डाँडामा दिन उठ्यो रात ढलेर रा, आमा उठिन् जालोमा एकछिन पुरी म हिँडे यात्रामा गुन्जिन्छ उसको आशीर्वाद कानोमा उसको माया न्यानो छाया सम्झन्छु उसलाई मुसुक हाँसेको नरिसाउ तिम्रो छोरो फर्किआउँछ आमा आउरुमा तिमीसँग हाँस खेल्छ आमा ढुक्क मान तिम्रो छोरो तिम्रै सानो आमा बिर्जनमा यो तिमी एउटी नेपाली आमा तिमी एउटी नेपाली आमा तिमी एउटी नेपाली आमा कञ्चनजङ्घा तिम्रै छातीमा सगरमाथा हिमाल बुद्ध जन्मे तिम्रै कोखमा शान्ति सन संसारमा पशुपतिना छेवैमा आर्यका स्वयम्भु बौद्ध माइको लाती बन उसको माया न्यानो चाया सम्झन्छु उसलाई मुसुक हाँसेको आमा नरिसाउ तिम्रो छोरो फर्किआउँछ आमा आउरुमा तिमीसँग हाँस खेल्छ आमा ढुक्क मान तिम्रो छोरो तिम्रै सानो आमा बिर्जनमा यौ तिमी एउटी नेपाली आमा नेपालीको छोरोमा नेपाली भई जन्मनु छ पुर्खाहरूको संस्कृति आत्मबल बढाउनु छ आमा तिमीसँग हाँस खेल्छ आमा तिम्रो छोरो ढुक्क मान तिमी एउटी नेपाली आमा जाओ तो तुम मुझे मनाना घरों में जरूर उठ जाओ तो तुम मुझे मनाना थमा है हाथ मेरे फिर उम्र भर निभाना मेरे साथ यूं ही रहना तारे हजार बनके मेरे साथ यूं ही रहना तारे हजार बनके मेरे दिल में यूं ही रहना हाय मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके आयो है मेरे जिंदगी में तुम बहार बनके आयो है मेरे जिंदगी में तुम बहार बनके मेरे दिल में यूं ही रहना हाय मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके आयो है मेरे जिंदगी में तुम बहार बनके थैंक यू ला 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 ला
जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, मनमा प्रेत पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, ओ हो जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, ओ चोखो प्रीति लायकै थिए, चोखो प्रीति लायकै थिए, चोखो जोबन दैकै थिए, बुझ्नेले कुरा नबुझेपछि, भन्नेले कुरा नभनेपछि, मनमा बिरत पर्ने नै भयो, यो मन त्यसै मर्ने। जीटिभी हर पल तपाईँको हृदयमा। नमस्कार दर्शकबिन्दु, तपाईँ यति बेला गुल्मी टेलिभिजन जिटिभी हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा प्रतिभाको खोजी गर्नको लागि तपाईँको गाउँठाउँमा आएका छौँ। र आज हामी यस्तो ठाउँमा आएका छौँ, मुसिकोट नगरपालिका वार्ड नम्बर 7, जुन ठाउँमा मुसिकोट नगरपालिकाले एउटा मिठो प्रतिभा भएको व्यक्तिलाई जन्माएको छ। निकै नै मिठो प्रतिभा भएको व्यक्तिलाई हामी मुसिकोट नगरपालिकामा भेटाएका छौँ र यो मिठो प्रतिभा हामी तपाईँहरूको माझमा जति पनि गुल्मी टेलिभिजन हेरेर बस्नु भएको छ ती दर्शक महानुभावहरूलाई देखाउने जमर गरिराखेका छौँ। आउनुहोस् हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँको शुभ नाम? मेरो चाहिँ शुभ नाम देवेन्द्र परियार, निकनेम आकुपासा भनेर चिन्ने गरिन्छ। आकुपासा? हजुर, आकुपासा भनेर चिन्नुहुन्छ धेरै साथीहरूले निकनेमबाट, र मेरो ओरिजिनल नाम चाहिँ देवेन्द्र परियार। देवेन्द्र परियार, जस तपाईँलाई मैले यसभन्दा अगाडि धेरै गीत सङ्गीतको क्षेत्रबाट नै चिनेको हो होइन, तपाईँ धेरै आइडलहरूमा भेट्नुभयो, धेरै गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, विशेष गरी कस्तो खालको गीतहरूलाई तपाईँले माया गर्नुहुन्छ? विशेष गरी अब सबै धेरै प्रकारहरूको गीतहरूलाई माया गर्ने गर्छु, आधुनिकदेखि लिएर पप रक गीतहरूदेखि लिएर लोकगीतलाई पनि माया गर्ने गर्छु, र त्यति पनि गाउनु चाहिँ त्यति आउँदैन लोकगीत, तर पनि मैले गाउने प्रयास चाहिँ धेरै ठाउँमा प्रयास गरेँ, गाएँ हुँदै पनि आएँ, स्कुल लेभलहरूमा पनि लोकगीतहरू धेरै गाउँदै पनि आएँ, र अहिले प्राय प्राथमिक आफूले इन्ट्रेस्ट गरेर गाउने गीतहरू चाहिँ आधुनिक पपलाई चाहिँ अलिकति मान्यता दिएर मैले गाउने गर्छु। हामी कार्यक्रम प्रतिभाको खोजीमा तपाईँ जस्तै मिठा प्रतिभा भएको व्यक्तिहरूलाई गाउँ गाउँमा खोज्दै हिँडिने गर्छौँ र आज हामी तपाईँलाई भेटाएका छौँ। यति बेला दीपकले कस्तो खालको प्रतिभालाई आज लिएको छ भन्ने कौतूहल त दर्शक मेरा दर्शकहरूलाई पक्कै लागेको छ। सुरुमा कुन गीत सुनाइदिनुहुन्छ तपाईँले? सुरुमा मैले आफैले यो गिटार बजाउन सिक्दाखेरिको गीत छ, जुन याथुस बेनको गीत, मैले त्यो गीत चाहिँ मैले तपाईँहरू समक्ष गाउने चाहेँ, र जुन गीत मैले गिटार बजाउन सिकेको थिएँ, मैले यो गिटार भन्ने मलाई इन्ट्रेस्ट लाग्दाखेरि, मैले जान्ने इच्छा लाग्दाखेरि यो गिटार बजाउनुपर्छ, यो मैले सिक्नुपर्छ भन्ने टाइपले यो गीत मैले गिटार बजाउँदै गीत गाउन चाहेको थिएँ। यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु, जुन गीत छ पप टाइपको गीत छ, दर्शकवृन्दहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, पक्कै पनि यहाँहरूले मेरो आशा छ मेरो आवाजलाई पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा राख्दै यो गीत तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्। तिम्रो न्यानो अङ्गालोमा यो गीत पक्कै पनि धेरै दर्शकवृन्दहरूले माया गरेको गीत हो, यो गीत तपाईँ समक्ष म आफ्नै आवाजबाट तपाईँ माझ प्रस्तुत गर्न चाहेँ, स्वीकार्नुहोस् यति बेला। Na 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 na
हो तिम्रो जीवन सधैँ सधैँ भरि फली फुली रहो मन त छैन तिमीबाट टाढा हुन निकै नै अप्ठ्यारो तिम्रो मेरो बीच धेरै कुरा छन् निकै नै अप्ठ्यारो आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी जीवन आख्या धेरै मोहरूमा नबिर्सिदियो भने आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी जीवन आँखा धेरै मोहरूमा नबिर्सिदियो भने थ्याङ्क यू दर्शकबिन आज तपाईँ एकदमै खुसी हुनुहुन्छ होला आज दीपकले यस्तो मिठो प्रतिभा भएको व्यक्तिलाई आज हाम्रो माझमा लिएको छ भनेर हामी यस्तै मिठा प्रतिभाहरू खोज्दै खोज्दै आज मुसिकोट नगरपालिकामा आएका छौँ यो प्रतिभा पक्कै पनि मिठो छ तपाईँले पनि हामीलाई साथ दिनुभएको छ अनि गीत सङ्गीतमा यसरी मिठो गीत गाउने मान्छेहरू नेपाल आइडलमा होइन भोइस अफ नेपालमा हुन्छन् तपाईँ किन त्यहाँ पुग्नु भएन सबैको सबैभन्दा ठुलो कुरा त अलिकति पारिवारिक समस्या हुन्छ झुट नबोली तपाईँहरू समक्ष आफ्नो व्यथा बोल्नु मन लाग्यो किन भन्दाखेरि होइन सबैभन्दा एउटा मन भएर पनि धन हुँदैन त्यो कारणले गर्दाखेरि अलिकति एउटा आफ्नो प्रतिभा पनि कोठामै बसेर लुकाए जस्तै भइरहेको छ किन भन्दाखेरि पारिवारिक समस्याले गर्दाखेरि भन्नुपर्छ पारिवारिक समस्याले गर्दा त्यो ठाउँमा पुग्न सक्नु भएको छैन है अनि गीत सङ्गीतमा धेरै पहिलादेखि तपाईँलाई देखिरहन्थेँ स्टेज प्रोग्रामहरू तपाईँ धेरै अगाडि हुनुहुन्थ्यो होइन सानसानो आइडलदेखि लिएर ठुलो आइडलसम्म तपाईँ गाउँका ठुल्ठुलो आइडलहरू पनि लड्नुभयो होइन कति अवार्ड जित्नु भएको छ तपाईँले मैले धेरै अवार्डहरू जितेँ मैले किन भन्दाखेरि सानैदेखि स्कुल लेभलदेखि पढ्दाखेरि सबैभन्दा यसमा चाहिँ मेरो बाबाको हात छ किन भन्दाखेरि मेरो बाबाले गीतहरू लेख्नुहुन्थ्यो त्यो गीतहरू मलाई गाउन दिनुहुन्थ्यो बाबु यसरी गाउनुपर्छ भनेर होइन मेन कुरा म धेरै म मिस गर्न चाहन्छु यति बेला मेरो जन्मदिने बाबालाई धेरै मिस गर्न चाहन्छु किन उहाँले मेरो प्रतिभालाई धेरै ठाउँमा मलाई यो गर्नुपर्छ बाबु यो ठाउँमा पुग्नुपर्छ आफ्नो भएको प्रतिभा देखाउनुपर्छ भनेर उहाँले मलाई धेरै ठाउँमा पठाउनु भयो र मैले कति ठाउँमा अवार्ड पनि जितेँ कति ठाउँमा विनर त म धेरै ठाउँमा भएँ तर पनि जियोस् 1, 2, 3 नम्बरसम्म म अझै तल्लो लेभलमा झरेको छैन जियोस् फर्स्ट सेकेन्ड थर्डभित्र चाहिँ जियोस् म आएकी छु अहिले लेभलमा होइन जति पनि कार्यक्रममा गएँ र स्टेज प्रोग्रामहरू जस्तरी सिङ्गरहरू जानुहुन्छ उहाँहरूले जस्तै मलाई धेरै ठाउँबाट इन्भाइट गर्नुहुन्थ्यो मुसिकोट नगरपालिका मात्रै धेरैले चिन्नुहुन्छ मलाई होइन स्टेज प्रोग्रामहरूमा जाने गाउने गर्ने मैले धेरै धेरै मेडलहरू प्रमाणपत्रहरू पनि मैले जितेको छु मलेसियामा पनि विदेशमा गएर पनि मैले आफ्नो अवार्डहरू जितेँ जस्तो बुद्धिस्ट प्रोग्राममा गएको थिएँ उहाँ पनि विनर भएको थिएँ मैले त्यति बेला पनि नेपाल एमबिसीकोबाट उहाँको ठुलो मान्छेले मलाई अवार्ड जितेर मलाई जुन कप दिनुभएको थियो त्यो पनि स्मरण गर्न चाहेँ यति बेला जे होस् यही हो मैले धेरै भन्न चाहेँ हजुर अनि जस्तै बुवाले तपाईँलाई त्यो ठाउँमा पुर्याउन लागि सानैदेखि मद्दत गर्नुभयो भन्नुभयो होइन त्यही बुवाको सम्झनामा एउटा एक किसिमले बुवालाई सुनाउनको लागि बुवाको लागि एउटा गीत गाइदिनुहोस् न कुन गीत गाइदिनुहुन्छ बाबाको लागि भनेर मैले आफै बनाएको गीत छ पप गीत छ त्यही गीत गाउन चाहेँ मैले जन्मदिने आमा र यो देशको लागि समेटेर बनाएको गीत छ जुन गीत पप टाइपमा छ सरी उड्यो हाँगा छोडेर रुख्यो एक्लो डाँडामा दिन उठ्यो रात ढलेर आमा उठिन् झ्यालोमा यो गीत दर्शकवृन्दहरूको सामु मैले यो गीत गाउन चाहेँ
दर्शकबिन्दुहरूलाई कतिको मनपर्छ, यदि मन परेमा पक्कै पनि लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला, यो टेलिभिजनलाई माया गरिदिनु होला भन्न चाहन्छु। यदि मेरो प्रतिभालाई खोज्दै यो ठाउँमा आउनुभएको छ, जसका कारण उहाँहरूको कारणले गर्दाखेरि म धेरै माथि जाने एउटा जुन बाटो पाउनेछु, यहाँहरूलाई चाहिँ हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। र मेरो गीत तपाईँहरू समक्ष फेरि पनि स्टार्ट गर्न चाहेँ, स्वीकार्नुहोस्। मेरो आफ्नै गीत हो। छोडेर रुखो एक्लो डाँडामा दिन उठ्यो रात ढलेर आमा उठिन् झ्यालोमा एकछिन पुरी म हिँडे यात्रामा गुन्जिन्छ उसको आशीर्वाद कानोमा उसको माया न्यानो छाया सम्झन्छु उसलाई मुसुक हाँसेको आमा नरिसाउ तिम्रो छोरो फर्किआउँछ आमा आउरुमा तिमीसँग हाँस खेल्छ आमा ढुकुमा न तिम्रो छोरो तिम्रै सानो आमा बिर्जनमा यो तिमी एउटी नेपालीमा तिमी एउटी नेपालीमा तिमी एउटी नेपालीमा नारायण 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 कञ्चनजङ्घा तिम्रै छातीमा सगरमाथा हिमाल बुद्ध जन्मे तिम्रै कोखुमा शान्ति सन संसारमा पशुपतिना सेवैमा आर्यका स्वयम्भु बौद्ध माइको लाती बन उसको माया न्यानो चाया सम्झन्छु उसलाई मुसुक हाँसेको आमा नरिसाउ तिम्रो छोरो फर्किआउँछ आमा आउरुमा तिमीसँग हाँस खेल्छ आमा ढुकुमा न तिम्रो छोरो तिम्रै सानो आमा बिर्जनमा यौ तिमी एउटी नेपालीमा नेपालीको छोरो म नेपाली भई जन्मनु छ पुर्खाहरूको संस्कृति आत्मबल बढाउनु छ आमा तिमीसँग हाँस खेल्छ आमा तिम्रो छोरो ढुक्को मान तिमी एउटी नेपालीमा तिमी एउटी नेपालीमा एउटी नेपाली आमा। थ्याङ्क यू। दोस्रो एउटा देशभक्ति गीत दर्शक माझको माझमा हामी तिमीलाई छोड्यौँ तपाईँहरूको माझमा। निकै नै मिठो गीत गाउने प्रतिभा भएको व्यक्तिलाई हामी तपाईँहरूको माझमा पस्किराखेका छौँ। हामी उहाँसँग धेरै मिठा कुराकानी गर्छौँ। हामी पनि यति बेला धेरै टाढा आएका छौँ, मुसिकोट नगरपालिकामा छौँ, र मुसिकोट नगरपालिकामा यस्तो मिठा प्रतिभाहरू अरू पनि छन् र ती प्रतिभाहरू खोज्दै जान्छौँ र यति बेला अरू अरू पनि कुराकानी हामी उहाँसँग गर्नेछौँ। जसरी तपाईँले भर्खर खालको यो गीत गाउनुभयो होइन, जस्तै अब देशभक्ति खालको गीत गाउनुभयो, यो आफै गर्नुभएको गीत हो? हजुर, आफै बनाएको गीत हो। मैले जन्मदिने आमालाई जसरी मैले यो नेपाल छोडेर जाँदाखेरि बनाएको, मैले यस ठाउँलाई जन्मभूमिलाई छोडेर जाँदाखेरि काठमाडौँ जाँदाखेरि यो गीत इन्डिङ भएको थियो। जुन गीत मैले आफ्नो देशलाई सम्झेर देशलाई माया गरेर आफ्नो जन्मदिने बाबा आमालाई माया गरेर
बिर्सिनु हुँदैन भन्ने एउटा जुन कन्सेप्ट राखेर देशलाई सम्झिनुपर्छ भन्ने टाइपले आफ्नो मनमा सजाएर यो गीत बनाएको थिएँ। जोस् दर्शकवृन्दहरूलाई पक्कै पनि मनपर्छ भन्ने आशा राखेको छु। तपाईँहरू यस मेरो यो आवाजलाई खोज्दै आउनुभयो, विशेष धन्यवाद म यस टेलिभिजनलाई दिन चाहन्छु। मैले जस्तै तपाईँ यो ठाउँबाट तपाईँ जुन बाहिर जानुभयो भने कुन ठाउँ जानुभएको थियो? म मलेसिया गएको थिएँ। मलेसिया जानुभयो, कति वर्ष बस्नुभयो? समथिङ 7 वर्ष बसेँ म। 7 वर्षको अवधिमा तपाईँ त्यहाँ गएर बसेको के अनुभव बढाउनुभयो? थोरै अनुभव हाम्रो नेपाली दाजुभाइहरूलाई बताइदिनुहोस् न, त्यहाँनिर प्रगतिको अनुभव छ या तपाईँले त्यहाँनिर भएको प्रगति भन्दाखेरि प्रगति पनि गरियो नगरिएको होइन। र मलाई लाग्छ अहिले देशमै बसेर जुन देशभित्र आफ्नो परदेश जन्मभूमिलाई छोडेर परदेश गइयो, परदेश गएर कमाउने ठाउँमा पनि कमाइ पनि होला, दुःख पनि धेरै पाइयो होइन, गर्दाखेरि त्यहाँको दुःख कुरा सम्झिँदाखेरि अहिले लाग्छ मलाई लाग्छ यो आफ्नै देशभित्र नै केही गर्नुपर्छ र देशलाई माया गरेर आफूले हातखुट्टा उहाँ जसरी चलाइन्छ यहाँ पनि चलायो भनेदेखि आफ्नो नेपालमा पनि हामीले केही गर्न सकिन्छ भन्ने जुन एउटा अनुभव बटुलेको छु मैले। तपाईँको भविष्य कहाँ छ? तपाईँ भोलिको विदेशमै प्लान हुने हो या तपाईँ कलाकार क्षेत्रमा लानुहुन्छ र कुनै के कुनै व्यवसाय के छ? तपाईँको भविष्य के देख्नु भएको छ? सबैभन्दा ठुलो कुरा त अब सबैभन्दा पैसा नै हुन्छ, सबैभन्दा ठुलो कुरा होइन। अब टन्न पैसा धन सम्पत्ति हुन्थ्यो, परिवार र फ्यामिलीले सबै कुरा गर्न सकिन्थ्यो भनेदेखि होइन, कलाकारी क्षेत्रमै अब धेरै नै अगाडि बढ्न सकिन्थ्यो पनि होला। एल्बम त मैले निकाल्नको लागि आजभन्दा 10 वर्ष पहिला नै मैले खोजेको, किन भन्दाखेरि आफ्नो पारिवारिक समस्या त्यस्तै थियो, त्यो कारणले गर्दाखेरि अगाडि बढ्न पनि सकिएन। यस्तै सानातिना स्टेजहरूमा हिँड्ने, गीत गाउने, आइडलहरूमा हिँड्ने गरेर त्यसरी नै गुजारा चलिराख्यो होइन। घरमा बाबाको सानोतिनो एउटा पेसाले गर्दाखेरि आज हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, उहाँहरूको दिनले नै अहिलेसम्म यहाँसम्म छु। र त्यति अब जे सब एउटा ठाउँ पाइएछ, तपाईँहरू जस्तो साथीहरू, तपाईँहरू जस्तो अब एउटा टेलिभिजनको सरहरू आउनु भएर यसरी अगाडि बढाउनु भयो भने पक्कै पनि अगाडि बढिएला जस्तो पनि लाग्छ मलाई। साथीभाइहरू बुवा मम्मीबाट कस्तो खालको प्रतिक्रिया आउँछ यसरी गीत गाउँदाखेरि? राम्रो नराम्रो कस्तो खालको प्रतिभा, तपाईँसँग जुन खालको प्रतिभा छ सम्मान गर्नुहुन्छ या के छ साथीभाइहरूले समाजले? एकदमै सम्मान गर्नुहुन्छ मेरो प्रतिभालाई। मलाई यो आइडलमा जान पनि धेरै साथीहरूले पनि भन्नुको जानै पर्छ, देवेन्द्र तिमी जानुपर्छ, गएर तिमीले आफ्नो प्रतिभा देखाउनुपर्छ, यसरी लुकाएर नराख। विदेशबाट पनि साथीहरूले धेरै लाइभ भिडियोहरू बस्ने गर्थेँ मैले लाइभ भिडियो बस्दाखेरि धेरैले वाच गर्नुहुन्थ्यो, धेरै साथीहरूले भन्नुहुन्थ्यो तपाईँले धेरै राम्रो आवाज छ भनेर। धेरै साथीहरू बनाएको छु र साथीहरूको माध्यमबाट पनि अहिले म नेपाल फर्किने एउटा जुन माध्यम पनि बनेको थियो म, किनकि धेरै दुःख कष्ट भोगेर म विदेशबाट म नेपाल फर्केको थिएँ र साथीकै कारणले गर्दाखेरि म विदेशबाट नेपाल म डाउन भएको थिएँ। जे होस् खुसी लाग्छ, धेरै साथीहरूले माया गर्नुहुन्छ, तपाईँ जस्ता धेरै श्रोताहरूले मलाई माया गरेर होइन देवेन्द्र तपाईँले यसरी गाउनुपर्छ, तपाईँको आवाजमा दम छ, तपाईँले यो प्रतिभालाई नलुकाउनुहोस् भन्ने धेरै प्रतिक्रियाहरू आउने गर्छ। जस्तै तपाईँ गिटारको हामी दुईवटा भोकलहरू सुन्ने होइन, विथाउट गिटार कस्तिको गाउन सक्नुहुन्छ? अन्त सुरुमा तपाईँ गिटार बिना नै गाउन सक्नुहुन्थ्यो होला होइन? यति बेला हाम्रो गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई विथाउट गिटार यानि कि गिटार बिना नै गाएर सुनाइदिनुहोस् न है एउटा गीत। सागर बरु सुकेर गई जाला जन्ना माया कहिले नि सुकेर जुन तारा झरेर गई जाला जन्ना माया कहिले नि झरेर बल्झेको माछि सरी बल्झेको माछि सरी सधैँभरि फसे पनि बल्झेको माछि सरी बल्झेको माछि सरी सधैँभरि फसे पनि मकुरी जालैमा सधैँभरि अल्झे पनि मन्दिरको मूर्ति झैँ
पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। थ्याङ्क यू। जुन तपाईँले यसरी गीतहरू सहस्त्र गाली गीत गाउनुहुन्छ होइन, यो तपाईँले म्युजिक क्लासहरू सिक्नुभयो भएन, के छ क्लासहरू सिक्नु भएको छ, जानु भएको छैन? मैले कुनै पनि क्लासहरू लिएको छैन। साथीहरूले धेरै पनि भन्ने गर्नुहुन्थ्यो क्लास लिए पनि अझै राम्रो हुन्छ भन्नु भन्नुहुन्थ्यो, किनकि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि त्यो एउटा जुन समय नै मिलेन भन्नुपर्छ। यदि क्लास लिएको भए अझै पनि यो स्वरमा अलिकति सुधार आउँथ्यो होला है? एकदमै एकदमै आउँथ्यो, किन भन्दाखेरि आफूलाई धेरै कुराहरू नलेज छ मलाई होइन, साथीहरू पनि मेरै आँखा अगाडि साथीहरू जानुहुन्थ्यो क्लास लिनुहुन्थ्यो, किन भन्दाखेरि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि जुन एउटा समय नमिल्ने, अब जानु त धेरै इच्छा लाग्थ्यो, जानु पर्थ्यो। मैले बुटुलको बागेश्वरी क्लास म्युजिकलाई सेन्टरमा म एकचोटि त्यहाँ हेर्नको लागि पनि गएको थिएँ म, जस त्यहाँनिर गएर त्यो आफ्नो जुन प्रतिभा चाहिँ देखाउनु पाइएन, त्यही नै दुःख लाग्छ त्यो कुराले गर्दाखेरि। जस्तै तपाईँ एउटा गीत सङ्गीतमा धेरै लागिरहनु भएको छ होइन, बचपनमा कस्तो गीत गाउनुहुन्थ्यो कि जस्तै बिचमा आएर कसैको प्रेरणाबाट गाउनुभयो सिक्नुभयो कि कस्तो छ? बचपनदेखि नै सानै क्लासमा, पाँच क्लासदेखि मैले बच्चामा गीत गाएको थिएँ। त्यति बेला चाहिँ मैले एउटा जुन अवार्ड जितेको थिएँ स्कुल लेभलबाट, मैले जुन एउटा स्वर्ग फिल्मको गीत गाएको थिएँ, त्यो गीत सम्पूर्णलाई त्यो गीत मैले गाएर सुनाउन चाहेँ यति बेला। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, अब म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक हाँसी देऊ फुल फुले झैँ, मुसुक हाँसी देऊ फुल फुले झैँ, हो पानी परेपछि क आकाश खुले झैँ। थ्याङ्क यू। यो गीत गाएको थिएँ, अहिले एकदमै याद आउँछ त्यो पुरानो दिनहरू। मैले गीत गाउँदाखेरि धेरै टिचरहरूले धेरै गुरुबुवाहरूले मलाई धेरै माया गर्नुभयो, त्यो गीतले अवार्ड पनि जितेको थिएँ। अहिले त्यो गीतलाई मैले स्मरण गर्न चाहेँ। जस्तो तपाईँले धेरै विधाका गीतहरू, मलाई लाग्छ तपाईँले धेरै विधाको गीतहरू गाउनुहुन्छ, जस्तै तपाईँ लोक आइडलहरूको लागि, जस्तै यसभन्दा अगाडि धेरै आइडलहरूमा म तपाईँलाई देख्थेँ, त्यति बेला लोकगीतहरू पनि गाउन सक्नुहुन्थ्यो होइन, लोकगीतलाई कसरी हेर्नु भएको छ, लोकगीतलाई कतिको माया गर्नुहुन्छ वास्तवमा? लोकगीतलाई पनि म एकदमै माया गर्ने गर्छु, गाउने पनि गर्छु, तर त्यति साह्रो मलाई चाहिँ लोकगीतको बारेमा नलेज त छैन, र पनि जे होस् खुसी लाग्छ गाएको गीतहरू सुन्दाखेरि गुनगुनाउने, कति बेला मैले गुनगुनाउने गर्छु लोकगीतहरू होइन, जुन हाम्रो खेम सेन्चुरी भाइले लेख्नु भएको गीत, जुन आमाको बारेमा लेख्नु भएको छ, आमा तिमी सम्झेर रौली घाँसो काट्न कुन वनमा गए होली भन्ने यो गीत मैले धेरै सुन्ने पनि गर्थेँ, मन पनि पर्छ र गाउने पनि गुनगुनाउने गर्थेँ मैले। यो गीत सुनाइदिनुहोस् न दर्शकलाई। त्यति आउँदैन, त्यही पनि म अहिले ट्र्याक कोसिस गर्नेछु मैले। आमा तिमी सम्झेर रौली घाँस काट्न कुन वनमा गई हौली, आमा तिमी सम्झेर रौली घाँस काट्न कुन वनमा गई हौली, को खाई खाउन बाबु भन्दै हुर्काएकी थियो, आमा तिम्रो स्नेहले कति फुर्काएकी थियो, घर छोडेर हिँडे आमा गायक बन्छु भनी, गाईको बानी समाजको लागेको भन्छु भनी,
आमा तिम्रो उद्रेको चोली त्यही चोलीमै गाउँ डुल्दैछौली आमा तिम्रो उद्रेको चोली त्यही चोलीमै गाउँ डुल्दैछौली। थ्याङ्क यू। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, जस्तै मैले यो गीत गाउनै पर्छ, दर्शकहरूलाई यो गीत सुनाउनै पर्छ, मसँग भएको अझै मिठो गीत गाउन सक्ने त्यो छ भन्ने कुनै गीत छ? 1974 डेरीको पुरानो गीत छ, जुन गीत धेरै दर्शकवृन्दहरूले मन पराउनु भएको, मैले धेरै लाइभ भिडियोहरूमा गाउने गरेको त्यो गीत छ। म गिटारको बाटो म तपाईँ समक्ष सम्पूर्ण दर्शकवृन्दलाई सुनाउन चाहन्छु। त्योभन्दा अगाडि हिन्दी गीत कति गाउने गर्नुहुन्छ? हिन्दी गीतहरू पनि गाउने गर्छु। केही गीतहरू याद छ? याद छ। के त गीतमा गाउनुहुन्छ कि? म एकदम फ्री गाउँछु गीत। हजुर तिमीलाई हिन्दीको सुन्छौँ। गरु में जोर उठ जाओ तो तुम मुझे मनाना, गरु में जोर उठ जाओ तो तुम मुझे मनाना, थमा है हाथ मेरे फिर उम्र भर निभाना, मेरे साथ यूं ही रहना तारे हजार बनके, मेरे साथ यूं ही रहना तारे हजार बनके, मेरे दिल में यूं ही रहना हाय, मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके, आयो है मेरे जिंदगी में तुम बहार बनके, आयो है मेरे जिंदगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना हाय, मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके, आयो है मेरे जिंदगी में तुम बहार बनके। थैंक यू। अन्तिममा अब हामी म तपाईँले यसभन्दा अगाडि भनिरहेको थिएँ, हामीले जस तपाईँको एउटा हिन्दी गीत पनि सुन्यौँ होइन, तपाईँको धेरै प्रतिभा छ, यो प्रतिभाले पक्कै पनि ठाउँ पाउनेछ। दर्शकबिन हामी तपाईँलाई के भन्न चाहन्छौँ भने यो प्रतिभाले पक्कै पनि ठाउँ पाउनुपर्छ, यो प्रतिभाले ठाउँ पायो भने हामी चाहिँ गुलमेलीको नाम उच्च रहनेछ, किनभने धेरैभन्दा धेरै मिठो प्रतिभा उहाँसँग छ। लोकगीतदेखि लिएर आधुनिक गीतदेखि लिएर उहाँले चाहिँ हिन्दी गीतसम्म पनि मिठो तरिकाले गाइदिनुहुन्छ। अब हामी अन्तिममा उहाँको इच्छामा कुन गीत गाउनु छ अब हामी चाहिँ उहाँको स्वर सुन्छौँ। तपाईँ समक्ष 1974 मैले यो एकदम पुरानो गीत म तपाईँ समक्ष गाउन चाहेँ, यहाँहरूले मन पराइदिनु होला। लाइभ जुन मेरो जुन यहाँ भिडियो गर्नुभएको छ यहाँहरूलाई धेरै माया गरिदिनु होला, र प्लस इस टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुलिनुलाई भन्न चाहन्छु, र जति पनि दर्शकवृन्दहरूले मेरो यस भिडियो हेर्नुभएको छ पक्कै पनि माया गरिदिनु होला भन्न चाहन्छु, र मेरो जुन यो प्रतिभालाई धेरै माथि पुर्याइदिनुको लागि यस टेलिभिजनले मलाई धेरै ठुलो हात दिएको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। भन्दै यो गीत मैले तपाईँ समक्ष मैले गीत गाउन चाहेँ, स्वीकार्नुहोस्। जति माया लाए पनि जति कसम खाए पनि यो गीत तिनी मिठो गीत पुरानो गीत हो दर्शकवृन्दको लागि, स्वीकार्नुहोस्। जति माया लाए पनि जति कसम खाए पनि, जति माया लाए पनि जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि,
मनमा प्रेत मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फेरि त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ चोखो प्रीति लायकै थिए, चोखो प्रीति लायकै थिए, चोखो जोबन दैकै थिए, बुझ्नेले कुरा नबुझेपछि, भन्नेले कुरा नभनेपछि, मनमा बिरत पर्ने नै भयो, यो मन त्यसै मर्ने। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फेरि त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ हा दर्शकबिन, आज हामी तपाईँको माझमा देवेन्द्र परियारसँग हामी मिठो कुराकानी गऱ्यौँ र साङ्गीतिक कुराकानी गऱ्यौँ र मिठो उहाँको प्रतिभा सुन्यौँ। यदि तपाईँलाई मन पऱ्यो यो प्रतिभा भने धेरैभन्दा धेरै दर्शक महानुभावहरूले यो भिडियो लाइक कमेन्ट अनि सेयर चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। म अन्तिममा के भन्न चाहन्छु भने निकै नै मिठो प्रतिभा भएको व्यक्तिले ठाउँ पाउनुपर्छ र त्यस्तै प्रतिभा देवेन्द्र परियारसँग छ र परियार यो देवेन्द्र परियारले जति गीत गाउनुभयो तपाईँलाई मन परेको छ भने लाइक कमेन्ट अनि सेयर गर्नुहुनेछ र टेलिभिजनमा जो जसले हेर्नु भएको छ पक्कै पनि मन पराउनु हुनेछ। भन्दै आजको कार्यक्रमबाट प्रतिभाको खोजीबाट म कार्यक्रम उत्पादन सहयोगी डिबी खड्कालाई विशेष धन्यवाद दिँदै म कार्यक्रमबाट दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। थियो जब हाम्रो छे अंगालुमा बित्यो, दिन यस्तो पनि रहेछ छुटिएर पनि बाँच्नु पर्यो, एक आपसको बिछोडमा पनि तिमी पनि त रोयौ होला, वामी शब्द यो जिन्दगीले तिम्रो माया पाउन सकिन, सिसी चमेर शून्य त्यामा दियो नदियो लाग्यो, ओ कोही छैन अब फेरि अरू छन बुझ्ने, कोही छैन अब मेरो वरुदना सुन्ने, जीवनमा एक्लो थे एक्लो नै रहनेछु, हामी सब्जो यो जिन्दगी Sakira. Thank you. GTV. हर पल तपाईको हृदयमा।